बिल गेट्सलाई कसैले सोधेछन्, किनकि बिल गेट्सको बारेमा तपाईलाई थाहा छँदैछ, दुनियाँको अरबपतिको मतलब खरबपति, दुनियाँको मिलियनियर्स, बिलियनियर्स, ट्रिलियनियर्समा उसको नाम आउँछ। लगातार दुनियाँको नम्बर 1 अमीर व्यक्तिमा उसको नाम बार बार आइरहेको थियो हैन, आइरहेको छ, अझै पनि ऊ बिलियनियर्स त छँदैछन् हैन। उनलाई पत्रकारले एक दिन सोधेछन् कि यदि तपाईलाई कि फेरि एक नयाँ बिजनेसको सुरुवात गर्नु पर्यो, इफ यु वान्ट टु स्टार्ट योर न्यू बिजनेस, तपाई के गर्न चाहनुहुन्छ? उहाँले भन्नुभएछ म डाइरेक्ट सेलिङ जोइन गर्छु, म नेटवर्क सिस्टम खडा गर्छु। किनकि नेटवर्क जसको दुनियाँमा जति ठुलो नेटवर्क छ ऊ त्यति नै प्रभावशाली, त्यति नै शक्तिशाली, त्यति नै धनवान, त्यति नै इफेक्टिभ व्यक्तिको रूपमा गरिन्छ। अब हुन त नेपालमा नेटवर्क शब्दमाथि सरकारलाई पनि अलिकति ऐतराज छ, सरकारलाई पनि अब्जेक्सन छ, तर बिना नेटवर्कको यो धरतीमा कुनै पनि व्यक्तिले केही पनि ठुलो काम गर्न सक्दैन। यदि उसको नेटवर्क केवल आफ्नो परिवारमा मात्र सीमित छ त उसले केवल भरण पोषण पालन पोषण गरेर यो धरतीबाट बिदा हुन्छ। तर यदि ठुलो काम गर्ने भने बिना नेटवर्कको कुनै सम्भावना नै हुँदैन, केही पनि सम्भव नै छैन। जस्तो उदाहरणको लागि बिना राजनीतिको कुरा गर्नु, तपाईले कुनै पनि राजनीति पार्टी बिना नेटवर्कको उसले केही कामै गर्न सक्दैन। उसको राजनीतिको नेटवर्क कस्तो हुन्छ? जस्तो केन्द्रीय लेभलमा एक केन्द्रीय समिति हुन्छ, फेरि जिल्ला लेभलमा जिल्ला समिति हुन्छ, फेरि अलग अलग नगर समिति हुन्छ, फेरि गाउँ समिति हुन्छ, टोल समिति हुन्छ, फेरि त्यसपछि अलिकति अगाडि निक्लिनु भने फेरि विद्यार्थी संगठन अलग हुन्छ। यो के हो? उसको नेटवर्क हो। फेरि शिक्षक संगठन हैन, फेरि किसान संगठन, मजदुर युनियन, फेरि व्यावसायिक अलग अलग, ब्युटिशियन ब्युटी पार्लर अलग अलग, ब्युटिशियन युनियन अलग हुन्छ, फेरि सानातिना मिडल क्लास बिजनेस अलग त्यसका युनियन हुन्छ। त यसरी यो के हो? एक पार्टी अन्तर्गतको उसको नेटवर्क हो हैन। केन्द्रबाट जिल्लामा आयो, उसको नेटवर्क विस्तार भयो, फेरि जिल्लाबाट नगरमा आयो, फेरि गाउँमा आयो, टोलमा आयो। तो यसरी हर एक पार्टी बिना नेटवर्कको उसले एक सेकेन्ड पनि कल्पना गर्न सक्दैन पार्टीको बारेमा। त्यस्तै बिजनेसको पनि हैन। एउटा कुनै ठुलो फ्याक्ट्री छ, तो उस फ्याक्ट्रीले आफ्नो जिल्ला लेभलमा डिपो खडा गरेको हुन्छ, वेयर हाउस बनाएको हुन्छ, फेरि उसको तलतिर फेरि सीएनएफ एजेन्ट्सहरु हुन्छ, फेरि ब्रोकर्सहरु हुन्छ, फेरि तपाईको होलसेलरहरु हुन्छ, फेरि उसको तल फेरि कयौं रिटेलरहरुको चेन हुन्छ। तो यो के हो? यो चेन हो। यो चेन बीचमा एउटा कडी पनि छुट्यो भने ग्राहक समक्ष एक फ्याक्ट्रीबाट सामान पुग्न पाएको हुँदैन। तो यो रियल भन्ने पनि वास्तवमा त्यो पनि नेटवर्क हो। बिना नेटवर्कको काम नै छैन। चाहे तपाई हस्पिटललाई लिनु, चाहे राजनीतिलाई लिनु, चाहे कुनै पनि आध्यात्मिक संगठनलाई लिनु, चाहे धार्मिक संगठनलाई लिनु, बिना कुनै नेटवर्कको कामै चल्दैन, ठुलो काम हुनै सक्दैन आजको डेटमा। किनकि भनिन्छ नि संघीय शक्ति कलियुगे, कलियुगको सबैभन्दा ठुलो पावर के हो रे? सम्पत्ति? नो, सम्पत्ति पनि होइन रे। कलियुगको ठुलो पावर सम्पत्ति पनि होइन रे। अरु के धेरै मान्छे भएर हुन्छ? न, मान्छे भएर मात्र पनि हुँदैन। अथवा के उसँग के ताकतवर भएर मात्र हुन्छ? उ बिल्कुल हृष्टपुष्ट तन्दुरुस्त मसल्स बिल्ड गरेर मात्र हुन्छ? हुँदैन हैन। त के चाहिन्छ? कलियुगमा पावरफुल हुनको लागि के चाहियो रे भने संघ, टिम, नेटवर्क, संघीय शक्ति कलियुगी। कलियुगको सबैभन्दा ठुलो पावर जोसँग ठुलो टिम छ त्यो नै आजको डेटमा पावरफुल हुन्छ हैन। मैले तपाईहरुलाई कहिलेकाहीँ बिचमा भनेको पनि थिएँ, यदि तपाई सिरियस हुनुहुन्छ यो बिजनेसको प्रति, यदि तपाई एक एक टोल टोल गाउँ गाउँमा एउटा जस्तो एक राजनेता अथवा कुनै पार्टीको कार्यकर्ता आफ्नो पार्टीको प्रचारको लागि हर घर घर जान्छ नि जानु भन्नुस् त? केवल एक कार्यकर्ता कसैलाई बेलुका एक बोतल मिल्छ भनेर, कसैलाई सायद 400-500 रुपैयाँमा मिल्छ, अथवा कोही केवल फिलिङ्सको कारणले, एक आइडियोलोजीको कारणले, एक आदर्शको कारणले, एक फिलोसोफीको कारणले, पार्टीको एक निश्चित फिलोसोफीको कारणले दिन रात दिन त्यसमा खटेको हुन्छन्। गाउँ गाउँमा घर घरमा एक एक व्यक्तिलाई गएर यसरी नमस्ते गरेका हुन्छन् हैन। तो यसरी यदि तपाईले यदि डाइरेक्ट सेलर हैन, तपाई पनि यदि देशभित्रको हर घर घर हर गाउँ गाउँमा बसेर हर व्यक्तिको कल्याण गर्नुभयो, हामीले भोट माग्ने होइन, के गर्ने? उसको कल्याण, उसको स्वास्थ्य,
अनि उसको घरमा समृद्धि, उसको घरमा केही न केही पैसा पुर्याइदिने माध्यम बन्नुभयो हैन। यदि उसले राम्रोसँग धेरै हैन 2000-3000 को टिम खडा गर्यो केवल हैन, अनि त्यो 2000-3000 को टिम कन्टिन्यू काम गरेको छ भने आरामले त्यो घरमा 40-50 हजार को इन्कम जान्छ। हुन त यो मैले 2-3 हजार त धेरै भन्दै, मेरो हिसाबले इन्द्र सरको टिममा अहिले लगभग 400-500 पनि भएको छैन होला, तै पनि तपाईको अगाडि लाइभ छ। कसैले 12,000 कमाउनु भएको छ, कसैले 10,000 कमाउनु भएको छ, कसैले 17-18 हजार कमाउनु भएको छ, कसैले 25,000 पनि कमाउनु भएको छ उहाँकै टिममा, कसैले 50,000 कमाउनु भएको छ, कसैले 40,000 कमाउनु भएको छ, 400-500 जनाको टिममा नै हैन। अब कल्पना गर्नु तपाई, अब भन्यो भने त एउटा गाउँमा पनि एउटा सानो गाउँमा पनि 4-5 हजार पपुलेसन त भएरै छाड्छ। कल्पना गर्नु, यदि तपाईले त्यही इन्टेन्सनको साथमा यदि घर घरमा गएर एक केवल प्रचार मात्र हैन, उस व्यक्तिको कल्याणको लागि तपाईले भित्र हृदयदेखि काम गर्नुभयो भने तपाईले केवल पैसा कमाउनु हुँदैन, पब्लिक पनि कमाउनुहुन्छ। यदि तपाईले पब्लिक कमाउनु भयो भने देशभित्रबाट व्यापक रूपमा 5 साल लगाउनु, 10 साल लगाउनु, यदि व्यापक रूपमा यदि मान्छे कमाउनु भयो भने त्यसपछि फेरि त तपाईलाई थाहा छ कि यो समयमा अहिले हाम्रो देशमा पनि डेमोक्रेटिक कन्ट्रीमा जोसँग आज पब्लिक छ, सरकार पनि उसैको, सिस्टम पनि उसैको, देश पनि उसैको, जनता पनि उसैको, सम्पूर्ण जे छ सबै उसैको, पब्लिक जसको हातमा छ सम्पूर्ण चीज उसैको हुन्छ भनेपछि डाइरेक्ट सेलिङको भविष्यलाई यदि तपाईले सिरियसली हेर्नु भयो भने यसको भविष्य कहाँसम्म छ कल्पना गर्न त हैन, सम्भव पनि छ। यदि तपाईले त्यो भिजनको साथमा अगाडि बढ्नुभयो, केवल पैसा मात्र देख्नु भएन, तपाईले भोलि तपाईले यो देशलाई मिराकल चेन्ज, यो समाजमा एक मिराकल चेन्ज ल्याउन चाहन्छु, म यो देशमा ठूलो परिवर्तन ल्याउन चाहन्छु, विदाउट एनी वेपन्स, विदाउट एनी यो खुन के रे झै झगडा, विदाउट एनी वार, कुनै बिना युद्धको, बिना कुनै काटमारको, बिना कुनै हडताल, यो हो तपाईले मिराकल चेन्ज देशभित्र ल्याउन सक्नुहुन्छ। त्यो त्यसको लागि डाइरेक्ट सेलिङ पनि एउटा मजबुत विकल्प, मतलब डाइरेक्ट सेलिङको भविष्य तपाईको कहाँसम्म हुन सक्छ यो तपाईले कल्पना गर्न सक्नुहुन्छ। किन सकिदैन? बिजनेसको माध्यमबाट विश्व कब्जा गर्न सक्छ एक आम व्यक्तिले। तपाईलाई थाहा छ नि, ब्रिटेनले आजभन्दा अब त किनकि हर करिब देश इन्डिपेन्डेन्ट भइसक्यो, पहिला आजभन्दा करिब 50-60 साल पहिला पनि ब्रिटेनले लगभग 70-80 देशमा बिजनेस गर्न पसेर हर देशलाई कब्जा गर्दै जान्थ्यो। इभन हाम्रो यो हाम्रो छिमेकी देश भारत, जहाँ त्यति बेलाको 500 रियासत थिए, 500 अलग अलग देश थिए हैन, अहिलेको डेटमा पनि दुनियाँको सेकेन्ड लार्जेस्ट पपुलेसन वाला कन्ट्री हो भनेपछि भूगोलको हिसाबले पनि मेरो हिसाबले चौथो पाँचौं ठुलो देश मानिन्छ। यत्रो देशलाई पनि एक व्यापारीले व्यापार गर्ने नियतले गएर कसरी उ गर्ले हेर्नु त भने, यदि एक डाइरेक्ट सेलर भित्रदेखि प्रेरित भएर म आफ्नो देश, आफ्नो समाजको परिवर्तन चाहन्छु भन्यो भने पब्लिकलाई कमाउन सक्छ, पब्लिकको माध्यमबाट उसले ठूलो नचाहेको त्यो रिभोल्युसन, त्यो परिवर्तन ल्याउन सक्छ। त्यो डाइरेक्ट सेलिङमा त्यति ठूलो सामर्थ्य छ, त्यति ठूलो पावर छ। तर अहिले हामीले बिस्तारै किनकि भनिन्छ नि गोल सेट, सर्ट टर्म लङ टर्म गोल सेटिङ, तपाईले डाइरेक्ट यो के रे देशको राष्ट्रपति बन्छु भनेर त्यो सोच्ने होइन। तर तपाईको सुरुवात कहाँदेखि हुन्छ कि तपाईले गोल बनाउनु, तपाईले पहिला टार्गेट बनाउनु कि म आउने वाला 6 महिना भित्र लगभग यो सिस्टमबाट आफ्नो काम गर्दा गर्दै जति पनि मेरो पार्ट टाइम छ त्यो पार्ट टाइमलाई नियोजित गर्छु, व्यवस्थित गर्छु, अनि व्यवस्थित गरेर म लगभग यति हजार रुपैयाँ 20,000 रुपैयाँ महिनाको बनाउँछु 6 महिना भित्र। तपाईको यो पहिलो टार्गेट हुन सक्छ। अब फेरि तपाईको अर्को टार्गेट, जब जुन दिन तपाईले 20,000 को टार्गेट हासिल गर्नुभयो त्यसपछि तपाईको अर्को टार्गेट बनाउन सक्नुहुनेछ। हुन त पैसा कसैलाई म्याटर राख्न सक्दैन, कसैको कयौं अर्को टार्गेट हुन सक्छ। कसैले यो सोच्न सक्छ कि म आफू भित्र एक लिडरशिप डेभलप गर्छु, अथवा कसैले लेभललाई लिएर टार्गेट बनाउन सक्छ। म यो 6 महिना भित्र म यो टार्गेट, यो लेभल हासिल गर्छु, म स्टार बन्छु, म गोल्ड बन्छु, म सिल्भर बन्छु, अथवा म डायमन्ड बन्छु, म क्राउन बन्छु। किनकि हर व्यक्तिको आफ्नो ख्वाइस हुन्छ, हर व्यक्तिको आफ्नो चोइस हुन्छ, हर व्यक्तिको आफ्नो लक्ष्य हुन सक्छ। किनकि हर व्यक्ति केवल पैसाकै लागि
इन्टेन्सन उसको पैसाकै लागि होस् भन्नु जरुरी छैन। तैपनि डाइरेक्ट सेलिङमा हुन त तपाईँ चाहे लेभलको लागि पनि फाइट गर्नुहुन्छ, पैसा त बाई प्रोडक्ट हो हैन। तपाईले मानौ क्राउन डाइरेक्टर बन्नुभयो, क्राउन डाइरेक्टरको साथमा तपाईले 6 ग्रुपबाट आफ्ना टिमहरुलाई पनि 20-20 हजारको इन्कम दिलाउन सफल हुनुभयो। तपाईको तल 6 व्यक्तिलाई 20-20 हजारको पनि इन्कम दिलाउनलाई काम गर्नुभयो। तपाई आफ्नोलाई काम गर्नु भएन, तपाईलाई लाख 2 लाख तपाईले सोच्नु नै भएन। तर तपाईले के टार्गेट राख्नुभयो कि मैले 20 हजार कमाई भने अब मेरो अर्को टार्गेट यो बनाउँछु कि मेरो तलतिर 6 टिमबाट 6 जनालाई 20-20 हजारको इन्कम दिलाउँछु। तपाईले यो टार्गेट राख्नुभयो। यदि यो टार्गेट राख्नु भयो भने 20 जना तपाईको 6 जनाले त्यो इन्कम पाए, हुन सक्छ त्यो व्यक्तिहरुले अहिले 10 हजारको जागिर खाइरा थियो होला, 5 हजारको खाइरा थियो होला, 7 हजारको खाइरा थियो होला। यदि तपाईले 20 हजारको इन्कम दिनको लागि टिममा मिलेर काम गर्नको लागि तपाईले मद्दत गर्नुभयो, त्यो उनीहरुले हासिल गर्यो भने वास्तवमा त्यो 6 जना व्यक्तिहरुको लागि त ठूलो अचिभमेन्ट हुन सक्छ। तर तपाईको खातामा पनि कम से कम 2 लाख रुपैयाँ, मोर देन 2 लाख रुपैयाँ तपाईको खातामा अवश्य आएरै छोड्छ। यसलाई फेरि तपाईले रोक्न सक्नुहुन्न। यो बाइ प्रोडक्ट हो। अब त्यो 2 लाखलाई तपाई लिएर गएर अनाथ आश्रममा लगिदिनु हैन, कुनै वृद्धाश्रममा लगिदिनु अथवा समाज सेवामा खर्च गरिदिनु, आफ्नो जुन गाउँ छ त्यसमा स्ट्रीट लाइट लगाइदिनु हैन। गाउँमा त्यो गलिहरुमा अँध्यारो होला, ठाउँ ठाउँमा तपाईले लाइट लगाइदिनु, स्ट्रीट लाइट लगाइदिनु, अथवा तपाईको गाउँमा बच्चाहरुको लागि कुनै ग्राउन्ड खन्दिनु अथवा केही इन्स्ट्रुमेन्टहरु ल्याइदिनु। त तपाईले केही पनि गर्न सक्नुहुन्छ। यदि तपाईको हातमा जाने अनजानेमा अरूको कल्याण गर्दा गर्दै यदि केही पैसा आएको छ भने त्यसलाई तपाईले समाज कल्याणको लागि, लोक कल्याणको लागि, देश कल्याणको लागि, देश विकासको लागि लगाउन सक्नुहुनेछ हैन। बट तपाईको गोल यस्तो अलग अलग केही पनि हुन सक्छ। कसैले लेभलको टार्गेट गर्न सक्नुहुन्छ, कसैले पैसाको टार्गेट गर्न सक्नुहुनेछ हैन, कसैले आफ्नो लिडरशिपको टार्गेट गर्न सक्नुहुनेछ। त साथीहरु यसरी अलग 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 टार्गेट बनाउँदै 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 बिस्तारै तपाईले अरूलाई फेरि 20 हजार, फेरि 50 हजार, तपाईले आफ्नो तलतिर 6 जनालाई 50 हजार कमाउन लायक बनाइदिनु हैन। अब एक नम्बरमा त त्यो व्यक्ति, त्यो 6 जना व्यक्ति तपाईले जे भन्नुभयो सायद उसले त्यही मान्न सक्छ। किनकि कसैले त भगवान बन्न सकेको हुन्छ। किनकि जसले आफ्नो पुरै जिन्दगीको मेहनतमा 10 हजार, 12 हजार, 15 हजार कमाएको छ, त्यो पनि दिनभर मेहनत गरेर या तपाईले सानातिना कन्ट्रिब्युट गरेर नेटवर्क बनाएर आफूले पनि सामान प्रयोग गरेर अरूलाई पनि सामान किन्नको लागि भनेर यदि 50 हजार महिनाको इन्कम हासिल गरेको छ, त्यो पनि आफ्नै घरको खाएर, आफ्नै घरमा बसेर, आफ्नै गाउँमा घुमेर, आफ्नै देशमा घुमेर, तो इट इज ब्लेस्ड, दे फिल ब्लेस्ड हैन। तर अर्को कुरो यहाँनिर डाइरेक्टलीमा अर्को घटना के हुन्छ, तपाईले काम त गर्नुभयो त्यो उसको लागि, तर यदि 6 जनाले 50 हजार कमाएको छ भने तपाईले कम से कम 10 लाख रुपैयाँ आफ्नो खातामा आउनबाट तपाईले रोक्नु नै सक्नुहुन्न। यो बाइ प्रोडक्ट हो, यो इन्कम बाइ प्रोडक्ट हो। त साथीहरु डाइरेक्ट सेलिङमा यस्तो यस्तो मिराकल्स, यस्तो यस्तो चमत्कार तपाईले हासिल गर्न सक्नुहुनेछ, बशर्ते तपाई यसमा सिरियस हुनुपर्छ, बशर्ते यसमा तपाई अलिकति आफूले आफूलाई नियाल्दै आफूभित्र एक कन्फिडेन्स बिल्ड गर्नुपर्ने हुन्छ प्र्याक्टिकल्ली। डेफिनेटली तपाईले एक मिराकल्स देख्न सक्नुहुनेछ। त साथीहरु निश्चित रूपले तपाई त्यो सिस्टममा हुनुहुन्छ, त्यो सिस्टमको माध्यमबाट तपाई केवल मलाई एउटा यति भन्दा भन्दै फेरि अर्को चीज एउटा याद आयो। एक कवि छन् प्रेमचन्द, मुन्सी प्रेमचन्द, ठूला कवि हुन्, सायद उर्दू हिन्दी के भाषीको यो कवि हुन्। उनले एक ठाउँमा लेखेका छन् कि एक व्यक्ति, एक मनुष्यको सबैभन्दा ठूलो अभिलाषा, उत्सुकता न पैसा हुन्छ, न खाना हुन्छ, न पद हुन्छ, न केही हुन्छ। उसको सबैभन्दा ठूलो अभिलाषा के हुन्छ रे भने कि कुनै सेतो कागजमा कालो अक्षरले म अनि मेरो नामलाई लेखियोस्। मतलब उसले त्यो हेर्न चाहन्छ रे, यानी नाम, आफ्नो प्रतिष्ठा त्यो चाहन्छ उनको अनुसार। भने
यदि कवि सत्य छन् भने अनि एक आम व्यक्तिको बिस्तारै बिस्तारै अल्टिमेट अभिलाषा त्यही हो भने, किनकि आफू मरेपछि पनि उसको नाम रहिरहोस्, यसको उसको म्याक्सिमम अभिलाषा यदि यस्तो हुन्छ भने यो अन्त कहीँबाट सम्भव छैन सिवाय डाइरेक्ट सेलिङको। किनभने तपाई एक आफ्नो पसलमा बसेर करोडौं रुपियाँ कमाउनु, अरबौं रुपियाँ कमाउनु, एक कपडा व्यवसायी हुन सक्नुहुन्छ, तपाईको हार्डवेयर ठुलो हार्डवेयरको हुन सक्छ, तपाईको ठुलो फ्याक्ट्री हुन सक्छ, तपाईको केही पनि तपाईले बिजनेस गर्न सक्नुहुन्छ, अथवा कुनै बैंकमा तपाई त्यो बैंकको डाइरेक्टर हुन सक्नुहुन्छ, त्यो बैंकको म्यानेजर हुन सक्नुहुन्छ, सीजीएम हुन सक्नुहुन्छ, केही पनि हुन सक्नुहुन्छ। तर यो आम सिस्टमबाट तपाईले पैसा त कमाउनुहुन्छ, तपाईले आफ्नो लाइफस्टाइल त कमाउन सक्नुहुन्छ। तर यदि कविको अनुसार यदि यसलाई सत्य मान्ने हो भने त्यो अभिलाषा आम व्यक्तिको पूरा हुँदैन, कहानी बन्दैन। त्यो कहानी कहाँ बन्छ? यो स्टोरी एकै ठाउँमा बन्छ। इट इज ओन्ली इन डाइरेक्ट सेलिङ बिजनेस। हेल्दी लिभको प्लेटफर्ममा तपाई आफ्नो अभिलाषालाई पूरा गर्दा गर्दै लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख, 20 लाख, 30 लाख, 40 लाख कमाउँदा कमाउँदै आम व्यक्तिको घरमा पनि इन्कम पुर्याउनको लागि तपाई माध्यम बन्दा बन्दै पनि त्यति बेलासम्म तपाईको यो बिजनेसमा ठुलो कहानी बनिसकेको हुन्छ, ठुलो स्टोरी बनिसकेको हुन्छ। तपाईको स्टोरीको बारेमा तपाईको सफलतालाई लिएर कयौं व्यक्तिहरूले चर्चा गर्न थालिसकेका हुन्छन्, हैन? जस्तो तपाईको अगाडि हुनुहुन्छ इन्द्र सर, जम्मा 6 महिनाको पिरियड। मैले हुन त उहाँको अगाडि म यो भन्न चाहन्न, उहाँको पछाडि पनि बाई ब्याक पनि कयौं व्यक्तिहरूले मलाई फोन गरेर प्रशंसा गर्छन्, चर्चा गर्छन्। जबकि सायद 22 सालको क्यारियरमा, 22 सालको बिजनेसको क्यारियरमा उहाँको पछाडि कसैले सायद यस्तो चर्चा, तारिफ अथवा केही प्रशंसा अथवा त्यो लेभलमा सायद कसैले सोचेको थिएन होला। कहाँ 22 साल, कहाँ तपाईको 6 महिना। त साथीहरु, तपाई त्यो प्लेटफर्ममा हुनुहुन्छ जहाँ तपाई यदि सिरियसली, अनेस्टली, अनरली यदि तपाईले आफ्नो केवल पार्ट टाइमलाई सही तरिकाले नियोजित गर्नुभयो भने पनि तपाईको यहाँ कहानी बन्न थाल्छ, कहानी क्रिएट हुन्छ, स्टोरी क्रिएट हुन्छ। तपाईलाई हेरेर हजारौं मान्छेले प्रेरणा लिनु भएको हुन्छ। एक ठुलो व्यापारीले ठुला ठुला कार किन्छ, तर त्यो कारलाई देखेर एउटा मिडल क्लास व्यक्ति अनि गरिब व्यक्तिले सायद मनैमन गाली दिइरहेको हुन्छ कि सालाले बस कमा छ, हाम्रै उडा छ, यस्तो यस्तो। कुनै राजनीतिज्ञले यदि ठुलो कार चढ्यो भने पनि सायद कसैले गाली दिन्छन् होला। तर एज अ डाइरेक्ट सेलर तपाईले आफ्नो कार लिनुहुन्छ, तर तपाईको कार लिएको दिनमा सेलिब्रेट गर्नको लागि हेर्नु त, तपाईले हेर्न सक्नुहुन्छ वेस्टिज बिहेपथमा मैले आफूले कार लिएको बेलामा पनि एक त म आफू एक यति लोअर मिडल क्लास फ्यामिलीबाट म बिलङ गर्छु कि जिन्दगीमा कहिल्यै बाइकको बारेमा पनि सोचेको थिइनँ। मैले कार लिएँ, तर कार लिँदाखेरिमा तपाईले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ सयौं व्यक्तिहरू उपस्थित छन्। त्यहाँ सयौं व्यक्तिहरूले ताली बजाइरहेछन्। सयौं व्यक्तिहरूले किन बजाइरहेछन्? किनकि उनीहरूलाई पनि यो थाहा छ कि जसरी दिपेन्द्रजीले लिनुभयो, यदि उहाँले जस्तै डेडिकेसनको साथमा, अनेस्टीको साथमा यदि लाग्यो भने इजिली हामीले पनि लिन सक्छौं। यो फेथ छ, यो सिस्टमले हामीले फलो गर्यौं भने हामीले पनि लिन सक्छौं। जो उहाँले गर्नुभयो हामीले पनि गर्न सक्छौं। यो कारणले सबैमा एक उत्साह हुन्छ, सेलिब्रेसन हुन्छ। तर यही चीज एक धनाढ्य व्यक्ति, चाहे विनोद चौधरीले हेलिकप्टर नै लिए पनि उसको त्यो हेलिकप्टर लिएको दिनमा सेलिब्रेसनको लागि उसको परिवार बाहेक कोही पनि हुँदैन, हैन? तर डाइरेक्ट सेलिङमा यो बिल्कुल उल्टो छ। यानी तपाईको एक एक उपलब्धिको साथमा एक कहानी, एक स्टोरी बनेको हुन्छ, एक हिस्ट्री बनेको हुन्छ, एक इतिहास बनेको हुन्छ। अनि त्यसको माध्यमबाट हजारौं व्यक्तिले प्रेरणा लिन्छन्। न केवल प्रेरणा लिन्छन्, उनीहरूले तपाईको फुटप्रिन्टलाई पछ्याउँदै एज इट इज तपाईले जे गर्नुभयो त्यही गर्दै गर्दा उहाँले ठुलो उपलब्धि, हर एक आम व्यक्ति जसले जिन्दगीमा केही सोच्न पनि सकेको थिएन उसले पनि एउटा नयाँ अचिभमेन्ट, नयाँ हिस्ट्री बनाउन सक्छ। इट इज ह्यापन ओन्ली इन
डाइरेक्सनल इन्डस्ट्री, जहाँ तपाईँ सौभाग्यले हुनुहुन्छ, लकिली हुनुहुन्छ। अब बस अब आफ्नो यो भाग्यलाई कसरी चम्काउने, कति चम्काउने, त्यसको लागि मेहनत त चाहिन्छ। एउटा तरबारलाई पनि प्रयोग गरिसकेपछि हर बार धार लगाउनु पर्छ। एक योद्धाले युद्ध तब जित्न सक्छ जब उसले आफ्नो तरबारको धार निरन्तर लगाइराख्छ। यदि तरबारमा धार लगाइएन भने, एउटा दाउरेले पनि यदि बन्चरोमा लगातार धार लगाएन भने उसले राम्रोसँग त्यो न युद्ध जित्न सक्छ, न त्यो रुख राम्रोसँग काट्न सक्छ, हैन? त यसरी नै साथीहरु कि धार त तपाई आफूले लगाउनुपर्छ, मेहनत त आफूले गर्नुपर्छ, हैन? मैले 1-2 दिन पहिला नै डाक्टर एपीजे अब्दुल कलाम जब जीवित थिए, उनी पनि एक इन्स्पाइरेसन हो, किनकि एक आम व्यक्ति जसले आफ्नो पढाइ घर घरमा गएर पत्रिका बेचेर सुरुवात गरे, जसले एक दुनियाँको ठूलो डेमोक्रेसीको राष्ट्रपति समेत बन्यो, एक इन्स्पायरिङ व्यक्ति हो। उहाँलाई एक सानो बच्चीले प्रश्न गर्नुभएको थियो कि त्यो बच्चीले अंग्रेजीमै प्रश्न गरेको छ, प्लिज गिभ अस सम टिप्स फर सक्सिड आवर नेक्स्ट जेनरेसन। त्यो बच्चीले उनले क्वेशन गरे, तर डाक्टर एपीजे अब्दुल कलामले सफलताको टिप्स दिएको थियो त्यो बच्चीलाई। नम्बर 1 उनले भने, त्यो बच्चीलाई उनले दोहोर्याउन पनि लगाएका थिए कि फलो मी, मसँगै रिपिट गर कि नम्बर 1 यू शुड हैव ग्रेट एम। तपाईसँग केही निश्चित लक्ष्य हुनुपर्छ। यदि जिन्दगीमा सफल हुन चाहनुहुन्छ, जिन्दगीलाई यदि खास बनाउन चाहनुहुन्छ भने बिना लक्ष्यको केही पनि हुँदैन। बिना लक्ष्य त तपाईले जिन्दगी जिउनुहुन्छ, बाँच्नुहुन्छ, त्यसपछि बिदा हुनुहुन्छ। बाँच्ने, बिदा हुने, आयो, बाँच्यो अनि गयो, बस यहाँ भन्दा अरु केही पनि हुँदैन। यदि सफल हुन चाहने हो भने यू शुड हैव अ ग्रेट एम, एक लक्ष्य। जुन लक्ष्य तपाई यदि डाइरेक्सनमा हुनुहुन्छ भने बार बार तपाईको लिडरले बार बार तपाईलाई याद दिलाइरहन्छ। तपाईको 15-20 सालको क्यारियरमा, तपाईको 25 सालको क्यारियरमा सायद कसैले पनि तेरो लक्ष्य के हो अथवा तेरो लक्ष्य प्राप्तिको लागि के गर्ने यस्तो केही पनि भनेन होला। तर तपाई डाइरेक्सनमा हुनुहुन्छ भने तपाई यस्तो संगतमा हुनुहुन्छ, बार बार यहाँ तपाईको लक्ष्यको बारेमा सोधिन्छ। यू शुड हैव अ ग्रेट एम। सक्सेस हुनको लागि सफलताको पहिलो टिप्स भनेको यू शुड हैव ग्रेट एम। एक राम्रो लक्ष्य, विशेष लक्ष्य त्यो हुनु पर्यो, हैन? त्यसपछि अर्को उहाँले टिप्स दिनुभएको छ, कन्टिन्युअसली एक्वायर नलेज। यू शुड हैव कन्टिन्युअसली एक्वायर नलेज। त्यो लक्ष्य प्राप्तिको लागि लगातार आफ्नो नलेजलाई बढाउँदै जानु, जम्मा गर्दै जानु, एक्वायर गर्दै जानु, हासिल गर्दै जानु। यो सेकेन्ड टिप्स। अनि त्यसपछि थर्ड उहाँले भन्नुभएको छ, थर्ड टिप्स उहाँले भन्नुभएको छ, यू शुड डू हार्ड वर्क। सख्त मेहनत, यसको कुनै विकल्प छैन। कसले भनिरहेछ? एक सफल व्यक्तिले भनिरहेछ, जसले 0 देखि हिरो सम्मको यात्रा तय गर्यो। उसले दिएको यो तेस्रा टिप, हार्ड वर्किङ, सख्त मेहनतको कुनै विकल्प छैन। अनि साथीहरु ध्यान राख्नुहोस्, मेहनत अनि सख्त मेहनतमा अन्तर छ। कयौं साथीहरुले आफूले जुन काम गर्नुहुन्छ हो त्यसैलाई नै सख्त मेहनत मान्नु भएको हुन्छ। त्यो मेहनत होइन, त्यो सख्त मेहनत होइन। मेहनत त्यसलाई भनिन्छ, काम त्यसलाई भनिन्छ इफ यु आर डुइङ अ असाइन ड्युटी। लगाएको काम यदि तपाईले गर्नु भएको छ भने त्यो मेहनत हो, त्यो काम हो। बट इफ यु आर डुइङ अन असाइन ड्युटी, कसैले लगाएको छैन, कसैले भनेको छैन, तपाईको कोही बोस छैन, त्यसको बावजुद पनि यदि तपाईले काम गर्दै हुनुहुन्छ भने त्यसलाई भन्छ सख्त मेहनत। अन असाइन ड्युटी इज हार्ड वर्किङ। हार्ड वर्किङ को रियल परिभाषा यो हो, काम गर्ने क्रममा तपाईको शरीर बिल्कुल थाकिसक्यो, मन बिल्कुल पस्त भइसक्यो, मन तपाईको बिल्कुल उभिसक्यो, मन लागेको छैन, यसको बावजुद पनि यदि तपाई काम गरिरहनु भएको छ, यसलाई भन्छ सख्त मेहनत। अनि सफल हुनको लागि तपाईले यही काम गर्नुपर्ने हुन्छ। तपाई डाइरेक्ट सेलिङमा हुनुहुन्छ, म्याक्सिमम व्यक्तिले यही गर्नुभएको छ, आफ्नो जब गर्नुभएको छ। जबको साथमा तपाईले अहिलेसम्म के गर्नुभयो? घरमा आउनुहुन्थ्यो, टिभी हेर्नुहुन्थ्यो, बस सक्यो। अनि बेलुकाको खाना खानुहुन्थ्यो, खाना खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो, फेरि भोलिपल्ट अफिस, फेरि फर्किनुहुन्थ्यो, टिभी हेर्नुहुन्थ्यो, बेलुका खाना खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो, फेरि अफिस, बस यसरी तपाईको अहिलेसम्मको कसैको 5 साल बित्यो, कसैको 2 साल बित्यो, कसैको 10 साल, 20 साल, 30 साल बितिसक्यो, हैन? यसलाई हार्ड वर्क भनिदैन। बट तपाई आज हार्ड वर्क गर्दै हुनुहुन्छ, अफिसबाट फर्किसकेपछि पनि तपाई
तपाईँ बस्नुहुन्छ वसुन्धरामा, तपाईँ जानु हुँदैछ भक्तपुरमा गएर प्लान देखाउँदै हुनुहुन्छ, बेलुकाको एउटा प्लान देखाउनलाई तपाईँ भक्तपुरमा जाँदै हुनुहुन्छ हैन। अफिसबाट फर्किसकेपछि तपाईँ घरबाट निक्लेर गएर आफ्नो छिमेकीलाई बिजनेस प्लान देखाउँदै हुनुहुन्छ। अफिस जानुभन्दा पहिला तपाईले एक प्लान आफ्नो आसपासको व्यक्तिलाई देखाउँदै हुनुहुन्छ हैन। त्यो यसलाई भन्छ सख्त मेहनत। सो सफल हुने तेस्रो टिप्स के भयो? हार्ड वर्किङ। यु शुड हैव टु डू हार्ड वर्क। अनि फोर्थ उहाँले भन्नुभएको छ यु शुड हैव एस्पायर हियर, दृढ, कन्सिस्टेन्ट, कन्टिन्यू। यदि सफलता एकपटक गरेर आउँदैन, त्यसमा दृढ भएर तपाईँ आफ्नो एमको प्रति दृढ हुनुपर्छ। यदि यो 4 गुण तपाईमा छ भने तपाईँ सफल हुन सक्नुहुन्छ। यो डाक्टर एपीजे अब्दुल कलामले दिएको यो एक मेन फर्मुला हो। सफल हुनको लागि तपाईले सायद बुझ्नुभयो होला, आशा गर्छु तपाईँ पनि आफ्नो सफलताको लागि त्यति नै दृढ भएर अगाडि बढ्नुहुनेछ। थ्यांक यू भेरी मच। थ्यांक यू। विश यू वेल। किनकि आज माघे संक्रान्ति पुनः तपाईहरुलाई धेरै धेरै शुभकामना। किनकि चिसोमा आफ्नो शरीरलाई वार्म अप गर्ने, गरम गर्ने, चिसोबाट बस्ने सायद यो एक परम्परा होला हैन। तपाईले सायद गुलियो खानुभयो। आफ्नो शब्दलाई, आफ्नो बाणीलाई यति गुलियो बनाउनु अनि त्यसपछि प्लान देखाउनु निश्चित रूपले हर व्यक्ति जोइन गर्न सक्छन्। यो माघे संक्रान्तिको जुन पर्व छ तपाईलाई अझै एउटा ठूलो उत्साह दियोस्। यो चिसोमा पनि एक गर्माहट, एक वार्म अप तपाईलाई दियोस्। तपाईहरु सफलताको यो महाअभियानमा निरन्तर अगाडि बढ्नुहुनेछ। यस्तो लाख लाख शुभकामनाको साथमा म आफ्नो बाणीलाई यहाँ विराम दिन चाहन्छु। थ्यांक यू भेरी मच। थ्यांक यू। थ्यांक यू दिपेन्द्र सर। थ्यांक यू भेरी मच। वाओ। थ्यांक यू सर। थ्यांक यू दिपेन्द्र सर। बधाई छ। आज हाम्रो यस हजुरलाई बधाई छ र यो सम्पूर्ण प्यानलमा उपस्थित भएको सम्पूर्ण साथीहरुलाई माघे संक्रान्तिको फेरि पनि शुभकामना। र 2000 जनवरीमा यहाँले धेरै अचिभमेन्ट उपलब्धि लिनु होला र फेब्रुअरीमा सायद हाम्रो विजय उत्सव हामीले तयारी गरेका छौं। यहाँलाई हामीले गलाभरि माला र चाहिँ मेडल यहाँको साथमा सम्मान गर्न पाऊँ, यो हाम्रो चाहिँ सपना छ। र आज दिपेन्द्र सरलाई म मनदेखि नमन गर्न चाहन्छु। थ्यांक यू दिपेन्द्र सर। आई लभ यू सो मच। यु आर ग्रेट। अच्छा 2078 साल 2 महिना 19 गते सरको मैले भिडियो हेरेको थिएँ। यो भिडियो सरको भिडियो जुन सरले जुन इन्स्पिरेसन गर्नु भएको छ, आज आफ्नै परिवारमा आफ्नै दाजुभाइले चाहिँ रिस गर्छन्, गरेर खाएको, चढेको, हिँडेको, एउटा बाइक लियो भने पनि रिस गर्छन् सर। तर एउटा कुरा के छ भने हाम्रो यो टिममा सबभन्दा राम्रो कुरा आफ्नो फ्रन्ट लाइनले उपलब्धि गरेको यति खुसी हजुरले व्यक्त गर्दै हुनुहुन्छ। मलाई लाग्छ युआर गार्जियन्स, माई एकदम डियर गार्जियन्स, मेरो चाहिँ आत्मीय जुन मेरो हजुर अभिभावक हुनुहुन्छ, सम्पूर्ण टिमका लिडरहरू मेरो परिवार हुन्। सम्पूर्णप्रति मेरो एकदमै सधैँभरि एकदमै आत्मीयता र माया हुनेछ, स्नेह हुनेछ। र मैले सरलाई फेरि पनि भन्न चाहन्छु कि आजको सेसन साह्रै महत्त्वपूर्ण र इम्पोर्टेन्ट दिनुभएको छ सरले। र जुन एजेपी अब्दुल कलामको बारेमा हजुरले मैले पढेको थिएँ, हजुरले जे भन्नुभएको छ हुबहु एकदम दुरुस्त भन्नुभएको छ सर। अझै प्रश्न पारिदिनु भएको छ, त्यसको लागि थ्यांक यू भेरी मच। हजुरले जुन हेल्थ डाइरेक्ट सेलिङमा जुन सरले यति वर्ष पुरा मेहनत गरेर आफ्नो चाहिँ उपलब्धिहरू हजुरले फटाफट युट्युबमा विजय पथमा हाल्नु भएको छ, यसको लागि लाख लाख शुभकामना। यहाँको त अहिले देख्न थालेछ, यहाँको भिडियोमा इन्टेन्सनल एड पनि आउन थालेछ सर। यसको मतलब प्यासिभ इन्कम जेनेरेट भइरहेछ। अझै उत्तर प्रगतिको शुभकामना सरलाई। प्लिज सम्पूर्ण साथीहरूलाई प्लिज बुझ्नु भएको छैन भने, प्रश्न हुन मन लागेको छ भने प्लिज अरू हामीले लोकदोहोरी अरू चाहिँ फेसबुकमा कुनै प्रोग्रामहरू हेर्नु, टिकटकहरू फेसबुक चलाउनु भन्दा सरको विजय पथ, भेस्टिज विजय पथ यहाँले चाहिँ युट्युबमा डाइल गरेर अथवा टाइप गरेर यहाँबाट यहाँले प्लानमा कसरी पैसा आउँछ, यहाँको लेभलहरू के हुन्, यहाँको 10वटा इन्कमहरू के हुन्, यहाँको प्यासिभ इन्कम के हो, यहाँको पावर अफ जेनेरेसन लिडरसिप के हो, र हरेक प्रडक्टहरू कस्ता छन्, कुन प्रडक्टले कसरी काम गर्छ, यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। प्लिज यो भन्दै म पनि यहाँहरूसँग बिदा लिन चाहन्छु। वा हस्पिटल हुनुहुन्छ, म यो प्रोग्रामलाई कुरेर बसेको थिएँ। यो प्रोग्राम सकेपछि म निस्किन्छु सर। यहाँहरूको पनि अबको समय राम्रो होस्, शुभ होस्। यहाँले फलोअप गर्नु होला, साथीहरूलाई मिटिङ गर्नु होला। प्लिज मैले बार बार भन्ने गरेको छु, आफ्नो आसपासमा 3 फिट, दायाँ हात 3 फिट, बायाँ हात 3 फिट हुन्छ, 6 फिटको वरपरि आउने साथीहरूलाई प्लिज भन्नु होला, कसैलाई पनि बेझिझक कसै हिचकिचाट नमानिकन भन्नु होला। मैले पसलमा, बाटोमा, घरमा, अफिसमा, हस्पिटलमा जोला भेटेको चाहिँ मैले कुरा गरेको छु। तर यसो भन्दै जाँदा 20 जनालाई भन्दा 10 जनालाई ओके वाउ। यसै गर्दाखेरि दिपेन्द्र सरले मलाई पहिले एउटा उहाँको मैले भिडियो हेरेको थिएँ, सायद डायमन्ड कहाँनिर भेटिन्छ, कोइला खानीमा यो कुरा चर्चा पहिले भइसकेको छ।
मैले डायमन्ड पाइसकेको छु। धेरैजना साथीहरू आइसक्नु भएको छ, उहाँलाई म मनदेखि नमन गर्न चाहन्छु। यसको सबभन्दा ठुलो श्रेय दिपेन सरलाई जान्छ, र इन्टायर टिम रोकाइटेरीजी हुनुहुन्छ, अरू सर आइसक्नु भएको छ, यसमा रेणुकाजी हुनुहुन्छ, ईश्वर सर हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ। म उहाँहरूको नाम मैले लिएँ भने आज समय कम हुनसक्छ। मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने 6 महिनाको पिरियडमा सरले भनिसक्नुभयो, 6 महिनाको इन्टायर टिममा मैले जुन हिसाबले पहिले सुरुमा भन्दाखेरि साथीहरूले अलि आनाकानी गर्नुहुन्थ्यो, किन रहेछ भनेर मैले यो महसुस गरेको छु। पछि आफूलाई एनालाइसिस गर्दा के पाएँ भने मैले सिस्टम र मैले प्लानलाई प्रेजेन्टेसन गर्ने कला चाहिँ अलिक कमी भएको रहेछ। अहिले चाहिँ जता गर्छु त्यतै फ्याटा भइहाल्छ, खुब खुसी लाग्छ। प्लिज इन्टायर साथीहरूलाई, प्लिज इन्टायर टिमलाई म यो भन्न चाहन्छु, यहाँले पनि चाहिँ हेर्नुहोस्, कपीमा नोट डाउन गर्नुहोस्, सिक्नुहोस्, बार रिड गर्नुहोस्, बार यसलाई हेर्नुहोस्, अटोमेटिकली आउँछ। प्रोडक्टको बारेमा भन्नुहोस्, सिस्टमको बारेमा भन्नुहोस्। यहाँहरूको इन्कम, प्यासिभ इन्कम अबको 3 देखि 5 वर्षभित्र तिमीहरूले भनिसक्नु भएको छ, मिनिमम पनि 10 लाख रुपियाँ काहीँ नजा हुन्छ। भावी पुस्ता 7 पुस्तासम्मको लागि अझै यहाँको दिन शुभ रहोस्। दिपेन सर र इन्टायर टिमलाई धेरै धन्यवाद दिँदै म पनि छुट्टिन चाहन्छु। थ्याङ्क यू भेरी मच। विश यू वेल। जय हेल्थ ड्रिङ्क नेपाल। थ्याङ्क यू। Thank you very much. Thank you. Thank you very much. Thank you. sir. Happy Mage Sankranti. Thank you.